साथीहरु अब चाहिँ हामी लिस्टको बारेमा पढ्ने छौं र त्योभन्दा पहिले चाहिँ म एउटा ट्यागको बारेमा भन्छु जुन चाहिँ हाम्रो के हो मार्किङ ट्याग भन्ने हुन्छ एउटा यो चाहिँ एकदमै इन्ट्रेस्टिङ ट्याग हो त्यसको लागि चाहिँ तपाईले MARQUE मार्क्यु भन्ने एउटा ट्यागलाई चाहिँ यसरी लेख्नु पर्ने हुन्छ अब यो भित्र चाहिँ हाम्रो के छ एउटा बिहेभियर भन्ने छ अनि एउटा चाहिँ डाइरेक्सन भन्ने छ फर्स्टमा चाहिँ हामी केही माथिकोलाई त्यतिकै इग्नोर गर्दै अनि लेखौं दिस इज मार्किङ ट्याग भनेर लेखौं हामी अहिले अनि Ctrl+S गरे मैले चाहिँ अब यसलाई ओपन विथ लाइभ सर्भर गरे अब हाम्रो देख्न सक्नुहुन्छ कि यहाँ माथि हाम्रो के भइराछ एउटा यो टेक्स्ट चाहिँ के भइराछ मुभ भइराछ अब हामी चाहिँ यसको के गर्न सक्छौं डाइरेक्सन पनि के गर्न सक्छौं चेन्ज गर्न सक्छौं जस्तै अहिले चाहिँ हाम्रो यो मार्किङ ट्याग भित्र चाहिँ हाम्रो के छ यो डाइरेक्सनमा चाहिँ हामी के गर्न सक्छौं अहिले लेफ्ट देखि आइराछ अब हामीलाई राइट देखि लग्नु छ भने चाहिँ हामी के गर्न सक्छौं यहाँ सिम्पल RIGST Ctrl+S गरे मैले चाहिँ अब हाम्रो अहिले के भइराछ यो राइट देखि आइराछ यो हाम्रो मार्किङ ट्याग त्यस्तै हामी टप बटम पनि गर्न सक्छौं जस्तै मैले यहाँ गरे टप गरे भने चाहिँ हाम्रो के हुन्छ भने चाहिँ यो चाहिँ टप देखि चाहिँ हाम्रो लेफ्ट देखि आछ डाइरेक्सन हामीले के गर्यौं डाउन गरौँ है Ctrl+S गरे हाम्रो अब के भइराछ यो चाहिँ माथि देखि आइराछ यसरी हामी के गर्न सक्छौं यसको डाइरेक्सनलाई चेन्ज गर्न सक्छौं यो चाहिँ हाम्रो के हो मार्किङ ट्याग हो अब चाहिँ हामी लिस्टको बारेमा जान्ने छौं HTML मा चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो के छ भने चाहिँ हाम्रो अर्डर लिस्ट अनि अनअर्डर लिस्ट र डिस्क्रिप्सन लिस्ट गरेर हाम्रो के छ तीनवटा टाइपको लिस्टहरु छ हामी यहाँ देख्न सक्छौं जस्तै हाम्रो यहाँ के छ अर्डर लिस्ट अनि अनअर्डर लिस्ट र डिस्क्रिप्सन लिस्ट सबैभन्दा पहिला चाहिँ हामी अनअर्डर लिस्टको बारेमा जान्ने छौं जस्तो हामी अनअर्डर लिस्टको लागि हाम्रो एउटा ट्याग हुन्छ जसको नाम हो OL भन्ने हाम्रो के छ ट्याग छ हाम्रो OL को मिनिङ हो अन अर्डर अर्डर लिस्ट अब हामी यहाँ भित्र चाहिँ के गर्न सक्छौं लिस्टलाई इजिली राख्न सक्छौं हामीले लिस्टलाई राख्नको लागि चाहिँ li भन्ने ट्याग हुन्छ त्यो लेख्न सक्छौं अनि त्यहाँ भित्र चाहिँ हामीले कुनै लिस्ट लेख्नु छ जस्तो मैले लेखे मैले अहिले के लेखे यसरी मैले लिस्ट बनाइराछु तीन चारवटा लिस्ट बनाउने जस्तो कि मैले लेखे अर्को लिस्ट बनाउन सक्छौं हामी li गरेर यहाँ भित्र हामी लेख्छौं मैले चाहिँ यसरी के गरे लिस्टहरु बनाए अब चाहिँ हामी यहाँ गएर हेर्ने हो भने चाहिँ हाम्रो के छ भने चाहिँ हाम्रो चाहिँ लिस्टहरु यसरी आएछ हाम्रो यहाँ अहिले चाहिँ हाम्रो के छ अर्डर लिस्ट भएको कारणले चाहिँ हाम्रो 1 2 3 गर्दै आछ अब हामी चाहिँ के गर्न सक्छौं कि यो 1 2 3 गरेर यसको सट्टा चाहिँ हामी जुनसुकै डिजिट देखि पनि के गर्न सक्छौं हामी स्टार्ट गर्न सक्छौं त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ कि यहाँ माथि ट्याग जुन हाम्रो अर्डर लिस्ट भन्ने ट्याग छ नि OL त्यसको पछाडी हामी के गर्न सक्छौं स्टार्ट भन्ने हुन्छ हाम्रो स्टार्टमा गएर चाहिँ हामी कुन नम्बर देखि स्टार्ट गर्नु जस्तै हामीले 9 देखि स्टार्ट गर्नु छ भने चाहिँ हाम्रो अब के हुन्छ 9 देखि स्टार्ट हुन्छ अब हामी यहाँ गयौं यो हाम्रो अहिले के भएको छ 9 10 11 गर्दै आछ त्यस्तै हामीलाई 99 देखि स्टार्ट गर्नु छ भने चाहिँ हामीले 99 लेख्छौं Ctrl+S गरे त्यसपछि हाम्रो के भयो 99 100 101 यसरी चाहिँ हामी के गर्न सक्छौं अर्डर लिस्टलाई यसरी जुनसुकै नम्बर देखि पनि हामी के गर्न सक्छौं स्टार्ट गर्न सक्छौं त्यस्तै हामीलाई अर्डर लिस्टमा चाहिँ फेरि हामीलाई कुनै पनि हामीलाई ABCD गर्दै हामीलाई स्टार्ट गर्नु छ भने चाहिँ हामी त्यसको लागि के गर्छौं टाइप कुन टाइपको लिस्ट हामी यहाँ टाइपमा लेखे हामीले अब यहाँ हाम्रो यसरी अप्सनहरु आउँछ जस्तै हामीले 1 लेखे भनेपछि टाइपमा हाम्रो अब डिफल्ट नै 1 देखि सुरु हुन्छ जस्तो कि यहाँ गए हामीले 1 2 3 गर्दै हुन्छ त्यस्तै हामीले यहाँ चाहिँ हामीले A लेख्यौं भने चाहिँ क्यापिटल A लेखे चाहिँ हाम्रो के हुन्छ हाम्रो क्यापिटल डिजिटमा हुन्छ हाम्रो ABC गर्दै हाम्रो यसरी के हुन्छ अर्डर लिस्टमा हुन्छ त्यस्तै हामीले यहाँ चाहिँ स्मल a दियौं भनेपछि हामीले यहाँ स्मल a दिएपछि हाम्रो के हुन्छ हाम्रो स्मल a मा ABC गर्दै आइराछ त्यस्तै हामीले चाहिँ रोमन नम्बर दिनु छ भने चाहिँ हामीले I गर्यौं क्यापिटल I गरेपछि हाम्रो के हुन्छ अब हाम्रो चाहिँ I गर्दै यसरी आउँछ त्यस्तै हामीले स्मल I दियौं भने चाहिँ हाम्रो यहाँ के हुन्छ Ctrl+S गरे मैले अब यहाँ गएर हेर्ने भने चाहिँ हाम्रो यसरी स्मलमा आउँछ
यसरी हामी के गर्न सक्छौँ, यसको टाइप अनि कतिदेखि स्टार्ट भयो भनेर हामी के गर्न सक्छौँ, स्टार्टिङ पोइन्ट पनि दिन सक्छौँ। यसपछि हामी यसमा चाहिँ के गर्न सक्छौँ कि एउटा लिस्टभित्र अर्को लिस्टलाई पनि पुट गर्न सक्छौँ। जस्तै हाम्रो माउन्टेन छ, माउन्टेनभित्र हामीले के गर्यौँ, यो हाम्रो हाउस छ, हाउसमा गरौँ है। हाउसभित्र हामीलाई फेरि अर्को लिस्ट बनाउनु छ भने चाहिँ हामी के गर्न सक्छौँ, ओएल गर्न सक्छौँ। अर्डर लिस्ट गऱ्यौँ हामीले, अब यहाँभित्र फेरि लिस्टहरू हाल्न सक्छौँ। जस्तै हाम्रो चाहिँ मोडर्न हाउस गरेर हामीले एउटा यो गऱ्यौँ, अनि चाहिँ हामीले के गर्यौँ, यसरी बिल्डिङ गऱ्यौँ, कन्ट्रोल+S गऱ्यो, अब सेभ गऱ्यो। हाम्रो के हुन्छ, यसरी नेस्टेडमा पनि आउन सक्छ। हाम्रो यो हाउस भयो, हाउसभित्र फेरि हाम्रो के भएको छ, मोडर्न हाउस अनि बिल्डिङ आएको छ। अब हामी फेरि यो जुन हाम्रो यो थियो नि हाउस, हाउसको भित्र पनि हामी के गर्न सक्छौँ, यसपछि हामी अर्को लिस्ट थप्नु पनि सक्छौँ। जस्तै मैले यहाँभित्र थपेँ, फेरि मैले थपेँ कि स्कुल थपेँ, कन्ट्रोल+S गरेँ। यहाँ आएर अब हामीले हेर्ने भनेपछि हाम्रो हाउस भएको छ, हाउसभित्र हामीले अर्को लिस्ट थप्यौँ, त्यसपछि हामीले स्कुल थप्यौँ। यसरी हामी के गर्न सक्छौँ, अर्डर लिस्टलाई चाहिँ टाइप पनि दिन सक्छौँ अनि कहाँदेखि स्टार्ट भनेर पनि दिन सक्छौँ। यो भयो हाम्रो अर्डर लिस्ट। अब चाहिँ हामी अनअर्डर लिस्टमा जान्छौँ। यो चाहिँ म अहिले एकछिन कट गर्छु। जस्तै मैले हाम्रो अनअर्डर लिस्टमा चाहिँ कस्तो हुन्छ भनेपछि, हाम्रो अर्डर लिस्टमा ओएल हुन्थ्यो, त्यस्तै अनअर्डर लिस्टमा हाम्रो कुन ट्याग युज गर्नुपर्छ, हामीले युएल भन्ने ट्यागलाई हामी युज गर्न सक्छौँ यसरी। अब हामी यहाँभित्र के गर्छौँ, लिस्टहरू दिन्छौँ। जस्तै मैले एउटा लिस्ट दिएँ, त्यसमा लेखेँ ड्रइङ लेखेँ, त्यसपछि मैले लेखेँ लिस्ट लेखेँ, त्यसपछि लेखेँ कोडिङ लेखेँ, त्यसपछि मैले फेरि अर्को लिस्ट बनाएँ, पेन्टिङ लेखेँ। यसरी फेरि म अर्को लिस्ट बनाउँछु जसमा चाहिँ हामी के लेख्छौँ, एआई भनेर लेख्यौँ है। अब हामीले कन्ट्रोल+S गरेर हामीले आउटपुट देख्ने हुने चाहिँ हाम्रो के छ है, यसरी हाम्रो चाहिँ के हुन्छ, अनअर्डर लिस्टमा चाहिँ यसरी हाम्रो बुलेट्सहरूमा देखाउँछ। हाम्रो चाहिँ फर्स्टमा ड्रइङ आएको छ, त्यसपछि कोडिङ आएको छ, त्यसपछि पेन्टिङ आएको छ, त्यसपछि हाम्रो के आएको छ, एआई आएको छ। हामी यसमा पनि के गर्न सक्छौँ, टाइपहरू दिन सक्छौँ। जस्तो कि मैले हामीले यसमा टाइप दिनको लागि कस्तो गर्नुपर्छ कि हामीले यहाँ इमेलभित्र हामीले स्टाइल दिनुपर्छ। कुन स्टाइलमा यो ट्यागहरूलाई गर्ने, स्टाइलमा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ अब हाम्रो यहाँ लिस्ट स्टाइल अर्डर भन्ने हुन्छ। जस्तै लिस्ट स्टाइल टाइप, एलआइएसटी लिस्ट हाम्रो स्टाइल टाइप भन्ने यो एउटा के हुन्छ, एट्रिब्युट दिनुपर्छ हामीले। अब यहाँभित्र चाहिँ हामी कुन टाइपको लिस्ट बनाउने, जस्तै कि यहाँ हाम्रो यसरी गर्ने भने चाहिँ थुप्रै अप्सनहरू आउँछ यहाँ। जस्तै अप्पर रोमन भएको छ, हाम्रो यहाँ स्क्वायर भन्ने आएको छ, त्यसपछि हाम्रो डाइस आएको छ, डेसिमल आएको छ, सर्कल आएको छ। हामी अहिले के गरौँ, सुरुमा यो चाहिँ डिफल्टमा नै हुन्छ। हाम्रो डाइसमा चाहिँ हाम्रो ब्ल्याक सर्कलमा भएको छ, यो भने हाम्रो के भयो, डिफल्ट भ्यालु। अब हामी चाहिँ के गर्छौँ, यसको सट्टा चाहिँ हामी यहाँ चाहिँ सर्कल गऱ्यौँ भनेपछि सिआइआर कन्ट्रोल+S गऱ्यो, त्यसपछि हामी यहाँ गएर हेर्ने भने चाहिँ हाम्रो के भएको छ, अहिले हाम्रो सर्कलमा आएको छ। अघि हाम्रो के थियो, ब्ल्याक पुरै फिल भएको थियो, अहिले भएको छैन हाम्रो। यसरी हामी के गर्छौँ, लिस्टको टाइप पनि दिन सक्छौँ। यस्तै मैले यहाँ चाहिँ के गरेँ भने चाहिँ स्क्वायर गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ, अब हाम्रो चाहिँ यहाँ स्क्वायरमा हुन्छ है, यो हाम्रो स्क्वायरमा आएको छ। यसरी हामी के गर्न सक्छौँ, अनअर्डर लिस्टको पनि स्टाइल गर्न सक्छौँ। त्यस्तै हामी यसमा पनि नेस्टेड गर्न सक्छौँ। जस्तो कि हाम्रो ड्रइङभित्र चाहिँ हामीलाई अर्को फेरि लिस्ट गर्न सक्छौँ, अनअर्डर लिस्ट। यहाँभित्र मैले अनअर्डर लिस्ट गरेँ, यहाँभित्र चाहिँ मैले गरेँ, जस्तै यहाँ चाहिँ मैले लेख्छु पेन्सिल ड्रइङ लेखेँ, अर्कोमा फेरि मैले लेखेँ चारकोल ड्रइङ लेखेँ। यसरी म के गर्न सक्छौँ, ड्रइङभित्र पनि हामी नेस्टेड गरेर ड्रइङको पनि लिस्ट दिन सक्छौँ। अब हाम्रो यहाँ गएर हेर्ने भने चाहिँ हाम्रो के भएको छ, ड्रइङभित्र हाम्रो के भएको छ, पेन्सिल ड्रइङ आएको छ, त्यसपछि चारकोल ड्रइङ। अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ क्या, यो हाम्रो जुन नेस्टेड हुन्छ नि त्यसमा चाहिँ डिफल्ट बाई सर्कलमा आउँछ, किनभने चाहिँ यो चाहिँ हाम्रो के हो, चाइल्ड हो भनेर देखाउँछ, अनि यो ड्रइङ चाहिँ हाम्रो के हो, प्यारेन्ट हो। यसरी चाहिँ हामी के गर्न सक्छौँ, नेस्टेड पनि गर्न सक्छौँ। त्यस्तै हामी एउटा अनअर्डर लिस्टभित्र चाहिँ हामी अर्डर लिस्ट पनि गर्न सक्छौँ। जस्तै अहिले मैले चाहिँ यो यसलाई चाहिँ ओएल गरिदिएँ, ओएल गरेँ भने चाहिँ हाम्रो के हुन्छ, अब यहाँभित्र अर्डर लिस्टमा हुन्छ कि हाम्रो अनअर्डर लिस्टभित्र चाहिँ हाम्रो के भयो, अर्डर लिस्ट 1 2 3 गर्दै आयो। त्यस्तै हामी बाहिर हामी के गर्न सक्छौँ, बाहिर चाहिँ हामी अर्डर लिस्ट हालेर अनि भित्र चाहिँ हामी के गर्न सक्छौँ, अनअर्डर लिस्ट। म चाहिँ स्टाइललाई चाहिँ अहिले यहाँदेखि हटाइदिन्छु है।
अब हामी के गर्यौँ हामीले बाहिर चाहिँ अर्डर लिस्ट हाल्यौँ, भित्र चाहिँ अनअर्डर लिस्ट हाल्यौँ। यसरी हामी के गर्न सक्छौँ, अर्डर र अनअर्डर लिस्टलाई इजिली आफ्नो एचटिएमएलमा एड गर्न सक्छौँ। यसपछि हाम्रो के हुन्छ, डिस्क्रिप्सन लिस्ट भन्ने हुन्छ। डिस्क्रिप्सन लिस्टमा चाहिँ हाम्रो के हुन्छ, डिएल भन्ने हुन्छ। डिएलको मतलब हो कि डिस्क्रिप्सन लिस्ट। अब हामीले डिस्क्रिप्सन लिस्टभित्र चाहिँ हामीले के गर्नुपर्छ, डिस्क्रिप्सन टर्महरू दिनुपर्ने हुन्छ। कुन टर्मलाई चाहिँ हामी के गर्छौँ, डिस्क्राइब गर्छौँ। त्यसको लागि हामीले के गर्छौँ, डिस्क्रिप्सन टर्मको लागि डिटी भन्ने एउटा ट्याग हुन्छ। यसरी हामी डिटी ट्यागलाई ओपन क्लोज गर्छौँ। अब यहाँभित्र चाहिँ हामीले जस्तै कुनै लेख्यौँ, अब म लेख्छु, ल मैले ड्रइङ लेखेँ, एउटा डिटी ट्यागमा मैले ड्रइङ लेखेँ। फेरि अर्को डिटी ट्यागमा चाहिँ म के लेख्छु, मैले पेन्टिङ लेखेँ। त्यस्तै मैले अर्को डिटी ट्यागमा के लेखेँ, साइक्लिङ लेखेँ। कन्ट्रोल प्लस एस गरेँ। अब हाम्रो यहाँ गएर हेर्ने भने चाहिँ अहिले केही छैन, ड्रइङ, पेन्टिङ, साइक्लिङ आएको छ। तर अब हामीले यहाँ गएर यो चाहिँ हाम्रो के भयो, डिस्क्रिप्सन लिस्टहरू भयो। अनि त्यहाँभित्र हामीले डिस्क्रिप्सन टर्महरू पनि दियौँ। अब चाहिँ हामीले डिस्क्रिप्सनलाई चाहिँ डिस्क्राइब गर्नु छ। यो ड्रइङलाई चाहिँ हामीले के गर्नु छ, डिस्क्राइब गर्नु छ भने चाहिँ हामी के गर्छौँ, डिडी भन्ने हुन्छ। डिडी भनेको डिस्क्रिप्सनलाई के गर्नु, डिस्क्राइब गर्नु। जस्तै मैले अब यहाँ के लेखेँ, जस्तै ड्रइङ इज बेस्ट फर डिजाइन गरेँ, कन्ट्रोल प्लस एस गरेँ। यहाँ चाहिँ हाम्रो डिआरएलएनजी। अब चाहिँ मैले के गरेँ, यहाँ गएर हेर्ने भने चाहिँ हाम्रो ड्रइङ इज बेस्ट फर डिजाइन भनेर आएको छ। यसरी हाम्रो के भएको छ, डिस्क्रिप्सन आएको छ। हामी यसलाई चाहिँ हामी यहाँभित्र राख्दिउँ। यसलाई मैले कट गरेर कहाँ गरेँ, ड्रइङको ठ्याक्कै कन्ट्रोल प्लस भी गरेँ। अब हामी के गर्छौँ, यही हेर्ने भने चाहिँ हाम्रो के भएको छ, ड्रइङ इज बेस्ट फर डिजाइन भनेर आएको छ, हाम्रो डिडी भनेर, कन्ट्रोल प्लस एस। यस्तै हामी पेन्टिङलाई पनि हामीले डिस्क्राइब गर्नु छ भने चाहिँ हामी के गर्न सक्छौँ, डिडी गरेँ मैले चाहिँ। यहाँभित्र गएर अब हामीले लेख्ने हो भने चाहिँ नि, जस्तै मैले लेखेँ, प्लस एस गरेर यसरी हामी डिस्क्रिप्सन हाल्यौँ। अब यहाँ हाम्रो के भएको छ, हाम्रो पेन्टिङ अनि ड्रइङ भनेको चाहिँ हाम्रो के भयो, डिस्क्रिप्सनको टर्महरू भयो। अनि हामीले डिस्क्रिप्सनलाई चाहिँ डिस्क्राइब गऱ्यौँ कसरी, कि ड्रइङ इज बेस्ट फर डिडी ट्याग युज गरेर। हामी यसरी गुगलमा सर्च पनि गर्न सक्छौँ। जस्तै हाम्रो यहाँ चाहिँ डिडी ट्याग भनेको के गर्छ, यो हाम्रो डिस्क्राइब अनि डिस्क्रिप्सनलाई डिस्क्राइब गर्छ। जस्तै हामीले ओएलएलआई भन्ने चाहिँ जम्मै के गरिसक्यौँ। यसरी हामी के गर्न सक्छौँ, जस्तै हामीलाई अब यो चाहिँ साइक्लिङलाई पनि हामीले डिस्क्राइब गर्नु छ भने चाहिँ हामी के गर्न सक्छौँ, डिडी गऱ्यौँ, साइक्लिङ इज बेस्ट फर हेल्थ। अब हामीले के गर्यौँ, यहाँ गएर हेऱ्यो भने चाहिँ हाम्रो के भएको छ, साइक्लिङ इज बेस्ट फर हेल्थ भएको छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ, डिस्क्रिप्सनलाई पनि लेख्न सक्छौँ। तर डिस्क्रिप्सनलाई हामी त्यति धेरै युज गर्दैनौँ, यो चाहिँ एकदम रियरली युज गर्छौँ। त्यही पनि जानिराखे चाहिँ हामी आफ्नो प्रोजेक्टमा युज गर्न सक्छौँ।